सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहीबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदा चाहिँ आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार प्रस्तुत गर्नेछौं। साथै कार्यक्रमको यो श्रृङ्खलामा हामी तपाईहरू समक्ष 2वटा जिल्ला रिपोर्टहरू प्रस्तुत गर्दैछौं। कार्यक्रम सुरु गरौं साताभरका प्रमुख आर्थिक समाचारबाट। गएको 10 महिनामा 64 जनाले मात्रै विदेशबाट फर्केका युवा परियोजना कर्जा प्राप्त गरेका छन्। यो ऋण प्राप्तिका लागि परेको आवेदनको तुलनामा धेरै कम हो। रोजगारीका लागि विदेशिएका नेपालीलाई स्वदेशमै उद्यममा लगाउने उद्देश्यले सरकारले विदेशबाट फर्किएका युवा परियोजना ऋण कार्यक्रम ल्याएको थियो। यो सहुलियत कर्जा हो। यो कार्यक्रममा ऋणीले सरकारको तर्फबाट 5% ब्याज अनुदान पाउँछन्। राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत भदौसम्ममा 64 जना युवाले यो शीर्षकमा 4 करोड 51 लाख रुपियाँ ऋण पाएका छन्। गत असारसम्म बैंक तथा वित्तीय संस्थाले 49 जना ऋणीले 3 करोड 29 लाख रुपियाँ ऋण प्रवाह गरेका थिए। बैंक तथा वित्तीय संस्थाले तोकेको ब्याज दरमा ऋणीले 5% घटाएर बाँकी ब्याज मात्रै तिर्नुपर्छ। सरकारले विदेशबाट फर्किएका युवा परियोजना लगायत 7 प्रकारका कर्जा कार्यक्रम लागू गरेपछि वैदेशिक रोजगार प्रवर्धन बोर्डले आवेदन सङ्कलन गरेको थियो। त्यसबेला कुल 18,767 आवेदन प्राप्त भएका थिए। तीमध्ये गत भदौसम्म 64 जनाले पाएका छन्। यो अपेक्षाभन्दा धेरै कम भएको राष्ट्र बैंकले जनाएको छ। सहुलियत कर्जाका लागि ऋण लिन चाहने मध्ये अधिकांशले कृषि तथा पशुपालन सम्बन्धी परियोजना पेश गरेका थिए। परेका आवेदन मध्ये 7,675 जनाले कृषि तथा पशुपालनमा लगानी गर्न चाहेको बोर्डको तथ्याङ्क छ। यसमा पनि कुखुरा पालन गर्न चाहनेको संख्या 2,895, गाई भैँसी बङ्गुर र बाख्रा पालन गर्न चाहने 2,637 जना छन्। खेती किसानीमा 2,029 जना र माछा पालनमा इच्छा देखाउनेको संख्या 114 जना रहेको विभागको भनाइ छ। मनसुनमा ढिलाइ, धानको नक्कली बिउ, फौजी किराको प्रकोप लगायत कारणले यस वर्ष धानको उत्पादन करिब 8%ले घट्ने अनुमान गरिएको छ। सिजनमा मल अभाव हुनु र सिंचाई असुविधाले पनि उत्पादन घट्ने आंकलन गरिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क अनुसार वर्षे धानको कुल रोपाई हुने क्षेत्रफल 13,71,706 हेक्टर हो। 10 दिन ढिलो सुरु मनसुनले रोपाई 13,830 हेक्टर मात्र भएको छ। नेपालमा धानको उत्पादकत्व प्रति हेक्टर 3.7 टन रहेको छ। 70,776 हेक्टरमा धान रोपाई नहुँदा 2,62,241 टन उत्पादनमा कमी आउने मन्त्रालयका वरिष्ठ तथ्याङ्क अधिकृत रामकृष्ण रेग्मीले बताउनु भयो। उहाँले भन्नुभयो, रोपाईमा भएको कमीसँगै प्रकोपले पनि केही असर गरेको देखिन्छ। नेपालको धान खेती मनसुनमा आधारित रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले एक नेटवर्कबाट अर्को नेटवर्कमा कल गर्दा लाग्ने शुल्क घटाउने उद्देश्य सहितको निर्देशिका जारी गरे पनि दूरसञ्चार कम्पनीले पालना गरेका छैनन्। प्राधिकरणले भदौ 6 गते जारी गरेको अन्तरआबद्धता निर्देशिका अनुसार उपभोक्ताले टेलिफोन गर्दा एकले अर्काको मोबाइल नेटवर्क प्रयोग भए बापत प्रति मिनेट 10 पैसाभन्दा बढी शुल्क लिन पाइँदैन। यसअघि 2065मा जारी निर्देशिकामा प्रति मिनेट 54 पैसासम्म लिन पाउने व्यवस्था थियो। नयाँ निर्देशिकाले रकम घटाए पनि त्यसको कार्यान्वयन नहुँदा उपभोक्ताले एक कम्पनीको मोबाइलबाट अर्को कम्पनीको मोबाइलमा टेलिफोन गर्दा बढी शुल्क तिर्नु परेको छ। सेवा प्रदायक दूरसञ्चार कम्पनीले एक अर्काको नेटवर्कमा हुने फोन कलको दर घटाउन प्राधिकरणले नयाँ निर्देशिका जारी गरेको अध्यक्ष पुरुषोत्तम खनालले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले सेवा प्रदायकलाई शुल्क घटाउन भनेर आपसी नेटवर्कमा फोन गर्दा उपभोक्ताले तिर्ने शुल्क सेवा एक सेवा प्रदायकले अर्को सेवा प्रदायकलाई 10 पैसा मात्रै तिर्नुपर्ने गरी प्रावधान राखेका छौं। अहिलेसम्म सेवा प्रदायकहरूले शुल्क घटाएका छैनन्। मर्जर तथा एक्विजिसन प्रक्रियामा विलय भएर जाने कम्पनीको शेयर तत्काल बिक्री गर्न पाइने भएको छ। मर्जर तथा एक्विजिसन प्रोत्साहन गर्ने उद्देश्यले यस्ता कम्पनीको शेयर बिक्रीका लागि राष्ट्र बैंकले लचिलो बनेको हो। राष्ट्र बैंकले परिपत्र मार्फत बैंक तथा वित्तीय संस्थालाई सुनिर्देशन दिएको हो। यसअघि मर्जर तथा एक्विजिसन प्रक्रियामा विलय भएका कम्पनीको सञ्चालक, कार्यकारी प्रमुख, लेखा परीक्षक, कम्पनी सचिव लगायत जिम्मेवार तहमा बसेका व्यक्तिले कम्तीमा 1 वर्षसम्म शेयर बेच्न नपाउने व्यवस्था थियो। अहिले त्यो व्यवस्था हटाएर मर्जर
हस्ताक्षर भए पश्चात शेयर बिक्रीका लागि छुट गरिएको हो। राष्ट्र बैंकको निर्देशनमा भनिएको छ, बैंक तथा वित्तीय संस्था एक आपसमा गाभिदा वा एउटा बैंक तथा वित्तीय संस्थाले अर्को बैंक तथा वित्तीय संस्थालाई प्राप्ति गर्दा विलय भएर जाने संस्थाको सञ्चालक, कार्यकारी प्रमुख, लेखा परीक्षक, कम्पनी सचिव वा बैंक तथा वित्तीय संस्थाको व्यवस्थापन लगायत महत्त्वपूर्ण पदमा रहेको व्यक्ति सो पद वा सेवाबाट अलग भएपछि सो कम्पनीमा रहेको शेयर आफ्नै परिवारका सदस्य वा अन्य व्यक्ति तथा संस्थालाई बिक्री वा लेनदेन गर्न बाधा पुर्याइएको मानिने छैन। विलय हुने संस्थाको शेयर 1 वर्षसम्म कारोबार गर्न नपाइने पुरानो व्यवस्थाकै कारण केही वित्तीय संस्थाको मर्जर प्रक्रिया अवरोध भएका घटना पनि भेटिएका छन्। यही कारण राष्ट्र बैंकले शेयर बिक्री प्रक्रियालाई सहज बनाएको हो। ती शेयर कारोबारका लागि राष्ट्र बैंकको अनुमति भने लिनुपर्नेछ। बजेट ल्याएको 4 महिना नबित्दै सरकारले विभिन्न सामग्रीहरूको भन्सार महसुल हेरफेर गरेको छ। अर्थ मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गरी सुन, चाँदी, फलाम वा इस्पात, सरसफाईको पाटपूर्जा, कफीजन्य मालवस्तुमा भन्सार महसुल बढाएको हो। कुखुरा पालन व्यवसायका लागि आवश्यक पर्ने फूलको पैठारीमा भन्सार महसुलमा 50% छुट दिइएको छ। कार्तिक 25 गते प्रकाशित राजपत्रमा भनिएको छ, चल्ला कोरोनाका लागि निषेचित फूलको पैठारीमा लाग्ने भन्सार महसुलमा 50% छुट दिने। तयारी रङ उत्पादन गर्ने उद्योगले कच्चा पदार्थको रूपमा प्रयोग गर्ने एक्रेलिक इमल्समा पनि छुट दिएको छ। एक्रेलिक इमल्समा 30% भन्सार महसुल लाग्दै आएकोमा सो वस्तु उद्योगकै नाममा पैठारी भएमा 20% मात्रै भन्सार लगाउने व्यवस्था गरिएको छ। सुनको भन्सार महसुलमा 1500 रुपियाँ वृद्धि गरिएको छ। व्यापारिक प्रयोजनका लागि पैठारी हुने सुनमा प्रति 10 ग्राममा लाग्ने महसुल दर 5000 रुपियाँको सट्टा 6500 रुपियाँ तथा चाँदीमा प्रति 10 ग्राममा लाग्ने महसुल दर 56 रुपियाँदेखि 75 रुपियाँ कायम गर्ने राजपत्रमा उल्लेख छ। विदेशबाट फर्किएका यात्रुले आफ्नो साथमा ल्याउने सुनको गहनाको भन्सार महसुल समेत वृद्धि गरिएको छ। पेट्रोल र डिजलबाट प्रति लिटर 50 पैसाका दरले उठाइएको प्रदूषण शुल्कको रकम अहिलेसम्म 7 अर्ब 34 करोड 29 लाख पुगिसक्यो। उपभोक्ताबाट असुल हुने यो रकम पुरै प्रदूषण न्यूनीकरणमा भने खर्च हुने गरेको छैन। उपभोक्ताबाट उठाइएको यो रकम प्रत्येक महिनाको 25 गते भित्र अन्य राजस्वहरू बुझाए झैं आयल निगमले अर्थ मन्त्रालयले तोकेको खातामा जम्मा गर्ने गर्छ। निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले भन्नुभयो, 25 गते भित्र नबुझाए शुल्क तथा ब्याजसहित 15% जरिवाना लाग्छ। जुन उद्देश्यले यो रकम उठाइएको हो त्यसै शीर्षकमा सदुपयोग भएको जस्तो लाग्दैन। यो रकम उठाएको वातावरण मन्त्रालयलाई समेत जानकारी गराइन्छ। अर्थ मन्त्रालयले तोकेको खातामा रकम जम्मा गरिसकेपछि त्यसको बोधार्थ पत्र वातावरण मन्त्रालयलाई बुझाउने गरेको छ। वातावरण मन्त्रालयका सूचना अधिकारी हरिप्रसाद पाण्डेका अनुसार प्रदूषण शुल्कका नाममा उठाइएको रकम प्रदूषणको योजनामै पारिएको छैन। कतार सरकारले आफ्नो देशमा आउने कामदारले भर्ना प्रक्रियामा कुनै प्रकारको शुल्क बेहोर्नु नपर्ने स्पष्ट पारेको छ। राष्ट्रिय मानवाधिकार आयोगद्वारा राजधानीमा आयोजित आप्रवासी कामदारको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको स्वास्थ्य तथा उत्तरदायित्व भर्ना प्रक्रियाको अभ्यास सत्रलाई सम्बोधन गर्दै कतारी अधिकारीले आफ्नो देश कामदारबाट लिइने शुल्कको विरोधमा रहेको जनाउनु भएको हो। प्रशासनिक विकास, श्रम तथा सामाजिक मामिला मन्त्रालयका मोहम्मद अल मर्डले भन्नुभयो, हामी भर्ना प्रक्रियाका क्रममा कामदारलाई आर्थिक भार पर्ने पक्षमा छैनौं। कतार सरकारले लिएका नीति पनि अन्तर्राष्ट्रिय श्रम संगठनले निर्धारण गरेका मापदण्डभित्र छन्। हाम्रो श्रम कानूनले पनि यही कुरा बोल्छ। कामदार आपूर्ति गर्ने रोजगारदाता र कतारी मेनपावरले कामदारसँग शुल्क लिएको भेटिएमा कारबाही र जरिवाना लगाउँछौं। उहाँले कामदारलाई अधिकार प्रत्याभूत गर्न कतारले अन्तर्राष्ट्रिय मापदण्डलाई स्वीकार गरेको समेत बताउनुभयो। भारतबाट भन्सार छली आयात हुने कपडा तथा कपडाजन्य वस्तुले नेपाली उत्पादनलाई प्रतिस्पर्धा गर्न समस्या भएको उद्योगीहरूले बताएका छन्। नेपाली उत्पादनको माग दिनदिनै बढ्दो रहे पनि भन्सार छलेर ल्याइएका वस्तुसँग प्रतिस्पर्धा गर्न नसकिएको उनीहरूको भनाइ छ। ललितपुर लुबु केआर टेक्सटाइलका केशव श्रेष्ठले भन्नुभयो, पहिले भन्दा कपडाको बजारको माग बढ्दो छ तर उत्पादन दिन सकिरहेका छैनौं। धागोको कच्चा पदार्थ भारतबाटै आयात हुन्छ। त्यहाँ पाइने भन्दा 75 रुपैयाँ महँगो हामीलाई पर्छ। यसले कसरी प्रतिस्पर्धामा जान सक्छौं? भारतमा यसको उत्पादन धेरै छ, क्षमतावान उद्योग पनि छन्। धेरै उत्पादनले लागतमा कमी ल्याउँछ, तर नेपालमा भने भारतको भन्दा ठिक उल्टो छ। उत्पादन लागत बढी छ, धेरै उद्योगहरू छैनन्। त्यसमाथि भन्सार छली गरेर भारतबाट आयात भएका कपडासँग प्रतिस्पर्धा गर्न समस्या भएको छ। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू।
कृषि प्रणालीलाई आधुनिकीकरण गर्न जापानी वैज्ञानिकहरू नेपाल आउने भएका छन्। यस सम्बन्धमा नेपाल कृषि अनुसन्धान परिषद नार्क र अन्तर्राष्ट्रिय कृषि वैज्ञानिक अनुसन्धान केन्द्र जापान जिराकास बीच हिजो सम्झौता भएको छ। जिराकासका अध्यक्ष तथा जापानका प्रसिद्ध कृषि वैज्ञानिक डाक्टर मासा युवा नागाले भन्नुभयो, नेपाल कृषिका लागि धेरै सम्भावना भएको देश हो। जापान आफ्ना वैज्ञानिकलाई नेपालको कृषिमा आधुनिकीकरण गर्न सघाउन तयार छ। मासाका अनुसार नेपालको उच्च पहाडी भेगमा हुने धानबारे जापानका वैज्ञानिकहरू अनुसन्धान गर्न इच्छुक छन्। हुम्लामा सिजन सकिएर थन्क्याएको स्याउ कुहिन थालेपछि किसानले चाना बनाउन सुरु गरेका छन्। ढुवानी समस्याका कारण बिक्री नभएर स्याउ कुहिन थालेपछि चाना बनाउन थालिएको हो। सडक सुविधा नभएको हुम्लामा स्याउ महँगो मूल्यमा हवाई ढुवानी गरेर बाहिर पठाउनु पर्ने बाध्यता छ। ढुवानी समस्याकै कारण जिल्लाका अधिकांश क्षेत्रमा उत्पादन हुने स्याउ बिक्री हुँदैन। स्याउ बढी उत्पादन हुने खारफुनाथ र सिमकोट गाउँपालिकाका 2 सहकारी संस्थाका सदस्यलाई स्याउको चाना र सुकुटी बनाउने तालिम दिएको थियो। तालिम सकि लगतै स्थानीय घर घरमा चाना बनाउन जुटेको सिमिकोट 4 का एमबहादुर लामाले बताउनु भयो। तालिम सकिएपछि यस वर्ष व्यवस्थित तरिकाले सुकुटी बनाइएको उहाँको भनाइ छ। बारीमा 400 बोट स्याउ लगाएकी सिमिकोट 4 की छिरिङ कुजुम लामाले पनि स्याउको चाना बनाउन सुरु गरिएको जानकारी दिनुभयो। पूर्वी पहाडमा उत्पादित तेजपत्ताको भारत निर्यात बन्द भएको छ। सातादेखि निर्यात हुन नसक्दा धरान स्थित कृषि उपज बजारमा मात्रै करिब 50 लाख रुपियाँ बराबरको 100 टन तेजपत्ता कुहिने अवस्थामा पुगेपछि व्यवसायी निराशा बनेका छन्। कृषि उपज बजारबाट वार्षिक रूपमा करिब 20 करोड रुपियाँको 4000 टन तेजपत्ता भारतीय व्यापारीले लैजाने गरेका छन्। पछिल्लो समय BCTS अनलाइन दर्ताका कारण पनि निर्यात रोकिएको हो। नेपाली तेजपत्ता भारतीय बजारमा निर्यात नहुँदा कृषकहरूको उत्पादन खेर जाने सम्भावना बढेको छ। सरकारले राजस्व अनुसन्धान विभाग मार्फत भेहिकल्स एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम BCTS लाई अनिवार्य अनलाइन दर्ता लागू गरेको छ। आयात निर्यातका क्रममा सामान ढुवानी गर्ने सवारी साधन र तिनमा ल्याइएको सामानबारे विस्तृत विवरणको सुपरिवेक्षण गर्ने कार्यलाई BTS भनिन्छ। यो प्रणाली 2076 साउन 1 गतेदेखि लागू भएको हो। कार्तिकदेखि नै लटरम्म फलेका सुन्तलाले दक्षिणी इलामको सानो गाउँ सलकपुर पहेलपुर हुन्थ्यो। गाउँको नाम नै गोल्डन भ्याली राखिएको थियो। 6 वर्ष यता भने पहेलपुर सुन्तला फल्ने यो गाउँले पहिचान गुमाउँदैछ। लटरम्म सुन्तला फल्ने बोटहरू क्रमशः मासिन थालेका छन्। सुन्तला किसान लाखमान तामाङले भन्नुभयो, विगतमा हरेक शनिबार र आइतबार सुन्तला खरिद गर्न आउने भारतीय पर्यटकले गाउँ भरिभरा हुन्थ्यो। बोटै मासिन थालेपछि न सुन्तला फले न पर्यटक नै आउन थाले। विगतमा भारतको मिरिक, दार्जिलिङ, सिलिगुडी, सिक्किम, कोलकाता लगायतबाट सुन्तला खरिद गर्न भारतीय व्यापारी र पर्यटक आउँथे। सलकपुरमा प्रति घर कम्तीमा 50 देखि बढीमा 300 बोटसम्म सुन्तला खेती हुँदै आएको थियो। अज्ञात रोगको संक्रमणका कारण कुल सुन्तला बगान मध्ये 90% हाराहारी मासिसकेको छ। सुन्तलाका बोट सुक्दै मर्न थालेपछि आम्दानीको दरिलो स्रोत नै गुमेको हो। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार यहाँहरूले सुनिहाल्नुभयो। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी हाम्रा जिल्ला सहकर्मी हुम्लाबाट जनक शाही र तेह्रथुमबाट चन्द्र कार्कीले पठाएको रिपोर्ट प्रस्तुत गर्नेछौँ। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। ब्रेक अगाडिको कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। अब भने प्रस्तुत छ जिल्ला रिपोर्ट। हुम्लाका रैथाने कोदो, कालो मार्सी धान, काउली, चिनो, फापर, गहुँ, उवा जस्ता स्थानीय बालीका परिकारको सट्टा तराईबाट आयातित खानेकुरा बढी प्रयोग हुन थालेपछि स्थानीय बाली लोप हुँदै गएको छ। घोडा, खच्चड तथा हवाईजहाजबाट 100 क्विन्टल चामल ढुवानी भई सस्तोमा उपलब्ध हुन थालेपछि त्यहाँका कृषक खाद्यान्नमा परनिर्भर हुन थालेका हुन्। थप विवरण सहित सहकर्मी जनक शाही। हवाई तथा स्थल मार्गबाट 100 क्विन्टल चामल ढुवानी भई सस्तोमा उपलब्ध भएपछि काउनी, चिनो जस्ता स्थानीय रैथाने बाली लोप हुँदै गएका छन्। सस्तोमा खाद्यान्न उपलब्ध हुनु तथा स्थानीय अन्नको उत्पादनमा कमी समेत आएका कारण कृषकहरूले प्राय स्थानीय बाली लगाउन छोडिसकेका सिमकोट 2 ठिएका स्थानीय बिरबाने भण्डारीले बताए। स्थानीय बालीले 3 महिना खान पुग्दैन। पहिला खाद्यान्न यहाँ आउँदैन थियो। किसानहरूको दिमाग पनि केन्द्रित खेतीमै हुन्थ्यो। पहिला नगदे बाली, स्थानीय बाली फर्स्ट आउँथ्यो। अब अहिले जडीबुडी
जडीबुडी छ, प्रशोधन गर्छन्, जडीबुडी 2 महिना खनेपछि 12 महिनाको खाना पुग्छ। त्यसकारणले खाद्यमा पनि चामल आएको छ, त्यही खाद्य जडीबुडी खन्ने, खाद्य चामल लिने। त्यसकारणले स्थानीय बाली कम लो हुन कारण यही हो। वर्षको एक बाली पाक्ने हुम्लामा 6 महिना मात्र खेती गरिन्छ, जसका कारण जिल्ला भोगमारीको चपेटामा पर्दै आएको थियो। तर ढुवानी सुविधा भएपछि यो समस्या हट्दै गएको भए पनि यससँगै स्थानीय रैथाने बालीहरू पनि हराउँदै गएको खारपनाथ 5 का राजसाईले बताए। वर्षको एक बाली पाक्छ, जुन बालीले वर्षको 3 महिना पनि नभ्याउने नेपाल सरकारले सहशुल्कमा खाद्यान्न उपलब्ध गराउँदै आएपछि स्थानीय रैथाने बालीहरू पनि अहिले लोप हुँदै गएका छन्। बाहिरको आयातित चामलमा बढी निर्भर हुँदा यिनी बालीहरू हराउँदै गएका छन्। जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार परम्परागत खेतीबालीले ढाकेको क्षेत्र क्रमशः घट्नुका साथै उत्पादनमा पनि कमी आएको हो। स्थानीय उत्पादनले 5 महिनाका लागि मात्र खाना पुग्छ। परम्परागत खानेकुरा खाँदा जिल्ला नै पछि पर्ने भन्ने गलत धारणाले पनि परम्परागत खेती मासिँदै गएको जिल्ला कृषि विकास कार्यालय हुम्लाका निमित्त वरिष्ठ कृषि विकास अधिकृत चन्द्रबहादुर साईको बुझाइ छ। एउटा कुरो के छ भने अहिलेको बिस्तारै मानिसको चाहना परिवर्तन हुने, मान्छेको अब देखा सिक्ने, अब मान्छे हामी भातै मन पराउने अवस्थाले अब यहाँको पुरानोलाई खाँदा पनि अलिकति हामी लाज मान्ने अवस्था देखिएको अहिलेको नयाँ पिँढीहरूमा त्यस्तो छ। वास्तविक हेर्ने हो भने हामीले भातभन्दा पौष्टिक तत्त्वको हिसाबमा हाम्रो रैथाने बालीहरूको धेरै माथि छन्। कोदोमा होस्, फापरमा होस्, चिनोमा होस्, काउनुमा होस्। तर यी बालीहरूको हामीले के छ भने ज्ञान हाम्रो छैन। हामी पुरानो आफ्नो भनेको नजिकको तीर्थ हेला भने जस्तै हाम्रो नजिकमा जे पाउँछ त्यसलाई हामीले अपहेलित गरेका छौँ। स्थानीय उत्पादनको महत्व, उत्पादकत्व वृद्धि गर्ने तरिका, आधुनिकी प्रविधिबारे पर्याप्त जानकारी दिन सके यहाँका कृषकलाई स्थानीय बालीतर्फ पुनः आकर्षित गर्न सकिने अगुवाहरू बताउँछन्। तर यसका लागि कृषि उत्पादनको बजारीकरणमा समेत मद्दत गर्नुपर्ने देखिन्छ। सुन्दै हुनुहुन्थ्यो हुम्ला सहकर्मी जनक साईले पठाएको यो रिपोर्ट। अब प्रस्तुत छ अर्को रिपोर्ट। तेह्रथुमको छतर गाउँपालिकाका कृषकले वर्षाको पानी सङ्कलन गरेर सिँचाइ सुविधा नै नभएको जमिनमा तरकारी खेती गरेर मनङ्की आमदानी गरिरहेका छन्। मनमा साहस र शरीरमा जाँगर हुने हो भने पानी नै नभएको सुक्खा माटोमा पनि सुन फलाउन सकिन्छ भन्ने उदाहरण त्यहाँका किसानले प्रस्तुत गरेका छन्। थप विवरण सहित तेह्रथुम सहकर्मी चन्द्र कार्की। स्थानीय र प्रदेश सरकारले सुखाग्रस्त क्षेत्र घोषणा गरेको तेह्रथुमको छतर गाउँपालिकाका किसानले प्लास्टिक पोखरीमा पानी जम्मा गरेर व्यावसायिक तरकारी खेती सुरु गरेका छन्। खडेरीले सुकेर उराठलाग्दो भएको खेतबारीमा किसानले प्लास्टिक पोखरीमा वर्षातको पानी जम्मा गरेर तरकारी खेती थालेका हुन्। लामो खडेरीले पानीका मुहान सुकेर पिउने पानीको समेत अभाव खेपिरहेका छतर गाउँपालिकाका तल्लो क्षेत्रका बासिन्दा वर्षातमा खेर जाने पानी सङ्कलन गरेर तरकारी खेतीमा लागेका हुन्। पानी अभावमा छिमेकी बसाइ हिँडिरहेका बेला केही मेहनती स्थानीयले भने प्लास्टिक पोखरीमा जम्मा गरेको पानीले आफ्नो खेतबारीलाई हराभरा बनाइरहेका छन्। ओखरे बाँसपानीका किसान पदमाया तामाङ। यो प्लास्टिक पोखरीले गर्दाखेरि मैले पहिले योभन्दा पहिले अब केही थिएन, पानी हरियो परियो खान पाइँदैन थिए। अनि त्यहाँदेखि अब के गर्नु, भाँडोमा आजको पानी लाएर एउटा बोट साग रोप्यो भने त्यो सबै खाली पनि कोतार्थ्यो, त्यो खानु पनि पाइँदैन थियो सुक्खा ठाउँमा। अनि अहिले यो प्लास्टिक पोखरी ड्यासले दिएपछि मैले त्यही बिहिबारे हट्टाबाट किनेर ल्याउँदै अहिले ती म बेच्नु लाँदैछु। के अरे टमाटर, साग, आलु, अलिअलि आलु पनि बेच्छु, लसुन प्याज पनि बेच्छु। पहिले त्यही बजारबाट किनेर खान्थेँ, अहिले त्यही बजारमा म बेच्नु लान्छु अलिअलि धेर भएको। पिउने पानीको समेत अभाव खेपिरहेका यहाँका गाउँलेले उराठ लाग्दो पाखो बारीमा रायोको साग, खुर्सानी, आलु, टमाटर, प्याज, लसुन, मटर कोसा, काउली, धनियाँ लगायतका तरकारी खेती गरेर मनग्गै आमदानी गरिरहेका छन्। केही वर्ष अघिसम्म छिमेकी गाउँका किसानसँग मागेर तरकारी खाने यहाँका किसानले अहिले आफै तरकारी बिक्री गरेर आमदानी गरिरहेको गाउँपालिकाका प्रवक्ता राजन नेपालीले बताउनुभयो। सुक्खाग्रस्त क्षेत्रका किसानलाई छतर गाउँपालिका र दलित सचेतना समाज नेपाल ड्यासले प्लास्टिक पोखरी उपलब्ध गराएर सहयोग गरेका हुन्। प्लास्टिक पोखरीमा सङ्कलन गरिएको पानीबाट तरकारी खेतीमा सिँचाइ सुविधा भएपछि उत्पादन भएको तरकारी बिक्री गरेर घर खर्च चलाउन र छोराछोरीलाई विद्यालयमा पढाउने खर्च जुटाउन सजिलो भएको किसानको भनाइ छ। धेरै किसानले पाखोबारीमा प्लास्टिक पोखरीको पानीबाटै सिँचाइ गरेर मौसमी र बेमौसमी तरकारी खेती गरिरहेका छन्। प्लास्टिक पोखरीमा जम्मा गरेको पानीबाट खेती गरिएको तरकारी बिक्री गरेर वार्षिक 3 लाख रुपियाँसम्म आमदानी हुने गरेको छतर गाउँपालिकाका किसान टेकबहादुर तामाङको भनाइ छ। यसरी बर्खे पानी जम्मा गरेँ, त्यस पछाडि यहाँ यसरी टमाटरहरू लगाएँ, सागहरू लगाएँ, प्याजहरू लगाएँ सर। त्यो गर्दै लाँदाखेरि अब यहाँ मलाई हरियो परियो भयो। कहिले कहिले सागसब्जीहरू खान पनि अब दुःख भएन।
अलिअलि व्रत भएकोहरू अब यहाँ बिहिबारे भन्ने बजार नजिकै छ, अब त्यहाँ बजारमा लाने अनि अलिअलि बेच्ने, अरू नभएको चिजहरू यसो अलि ल्याउने किन्ने, त्यसबाट हुँदै हुँदै गएर अहिलेसम्म अलिअलि खानालाई त्यो भइराखेको छ र अलि त्यो प्लास्टिक पोखरले गर्दाखेरि यहाँ बस्न गर्न पनि अब ठिकै छ भन्ने अहिले चाहिँ भएको छ सर। सुक्खाग्रस्त यहाँका धेरै पुरुष किसान कामको खोजीमा जिल्ला बाहिर छन्। बसाई सराई दर समेत उच्च रहेको छ। सुक्खा क्षेत्रमा तरकारी खेतीको सम्भावना देखिएको भन्दै छतर गाउँपालिकाले यो वर्ष थप किसानलाई प्लास्टिक पोखरी वितरणको तयारी गरिरहेको छ। यिनै बस्तीमा गाउँपालिकाले एक टोल एक कृषि उत्पादनको अभियान नै सञ्चालन गरेको छ। त्यसका लागि यो वर्ष 60 लाख रुपियाँ बजेट विनियोजन गरिएको गाउँपालिकाले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो तेह्रथुम सहकर्मी चन्द्र कार्कीले पठाएको यो रिपोर्ट। हस्त श्रोता, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रडी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रडी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।